Damn. Hello and namaste, welcome back to the channel. अनि फेरि xiaomi एउटा न्यूली हट माल लन्च गरिरहेछ सायद इन्डियामा लन्च भइरहेछ होला अहिले अनि नेपालमा चाहिँ यो कहिले आउँछ त्यसको चाहिँ केही फिक्स डेटहरु केही कुनै डेट लिक भएको छैन जसरी पोको F1 आएको थियो त्यसरी नै यो सायद नेपालमा आउन सक्छ पोको F1 पनि निकै बिकेको थियो यदि तपाई फोन किन्ने सोचमा हुनुहुन्छ भने अहिले निकै नै फोन दराजमा पोको F1 निकै नै बिकिरहेछ सो प्लिज फोन किन्ने सोचमा हुनुहुन्छ नि फिलहाल K20 को लागि पर्खिन सक्नुहुन्छ K20 निकै राम्रो फोन आइरहेछ आउनु सुरु गरौँ हामी केही यसको की फिचर्सहरुको बारेमा कुरा गर्दैछु यदि तपाईले च्यानल सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गरेर भिडियोलाई लाइक गरिदिनु होला सो सुरु गरौँ हामी डिस्प्लेको कुरा गर्दा यसमा तपाईले 6.3 इन्चको सुपर एमोलेड डिस्प्ले पाउनुहुन्छ र यसमा प्रोटेक्सन दिएको छ गोरिल्ला ग्लास 5 जसमा यसमा चाहिँ तपाईको क्यामेरा चाहिँ यसको निकै एट्र्याक्टिभ छ सो क्यामेराहरु हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईको 48 MP को क्यामेरा छ जुन चाहिँ फर्स्ट क्यामेरा छ त्यसपछि सेकेन्ड क्यामेरा छ तपाईको 8 मेगापिक्सलको यो चाहिँ टेलिफोटो क्यामेरा छ जसमा चाहिँ 2 टाइम्स जुम पनि सपोर्ट पाउनुहुनेछ लेजर फोकसको साथमा र अर्को छ तपाईको 13 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा छ यो चाहिँ तपाईको वाइडहरु जस्तो फोटो खिच्न चाहनुहुन्छ त्यहाँ चाहिँ तपाईको वाइडमा निकै हेल्प गर्छ सो सेल्फीको कुरा गर्दा यसमा चाहिँ मोटोराइज पपअप सेल्फी छ यो चाहिँ तपाईको 20 मेगापिक्सल जसरी तपाईले VP Print Pro OnePlus 7 Pro अनि F11 Pro हरुमा हेर्नु भयो त सेम त्यही हो यसमा पनि दिएको छ सो यसमा सफ्टवेयर अनि हार्डवेयरहरुको कुरा गर्दा यसमा तपाईले चाहिँ पाउनुहुनेछ Android 9.0 Pie अनि साथमा MIUI प्रोसेसर 10 पाउनुहुन्छ र स्न्यापड्रागनको कुरा गर्दा यसमा चाहिँ तपाईले 855 स्न्यापड्रागन पाउनुहुनेछ GPU को कुरा गर्दा यसमा Adreno 640 छ जसको तपाईले गेमिङको लागि पनि यसले निकै हेल्प गर्न सक्नुहुन्छ सो गेमिङहरु हेर्न सक्नुहुन्छ गेमिङ पनि निकै एट्र्याक्टिभ सली स्मुथली चलिरहेको देखाइएको छ यहाँ सो यसमा एउटा अपसेट के छ भने चाहिँ मेमोरी कार्डको अप्सन छैन कार्ड स्लट अप्सन छैन सो यसमा तपाईले इन्टरनल पाउनुहुनेछ इन्टरनलमा चाहिँ डिफरेन्ट भेरिएन्ट छ जस्तो तपाईको अनि 128 अनि 68 GB RAM अनि 64 6GB वाला RAM पनि पाउनुहुन्छ सो यसमा तपाईले ब्याट्रीको कुरा गर्दा यसमा तपाईले 4000 ब्याट्री mAh को ब्याट्री पाउनुहुन्छ जसमा फास्ट चार्जर छ 27 वाट को क्विक चार्ज 4+ को साथमा सो एक्स्ट्रा फिचर एउटा चाहिँ के छ भने तपाईले इन डिस्प्ले फिंगरप्रिन्ट पाउनुहुनेछ सो केही मैले यहाँ हेर्न सक्नुहुन्छ भिडियोहरु छ K20 Pro को यो भिडियो जुन छ त्यही हो अब यो नेपालमा आउँछ होला सायद जसरी अरूहरुले कम्पनीहरुले ल्याएका थिए पोको F1 लाई त्यसै नै भित्राउँछ होला सायद 15-1 महिना दिन लाग्न सक्छ सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला लाइक गर्नु होला च्यानल सब्स्क्राइब गर्नु होला है त हामी भेट्ने छौं अर्को भिडियोमा तपाईसँग लागि गुड बाइ